अबको मुलुकको परिवर्तनको एकमात्र विकल्प हो निर्वाचनमा गएर अहिलेको जुन वर्तमान निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणाली आफैमा भ्रष्ट छ। त्यो पैसा र गुण्डामा आधारित छ। जोसँग पैसा छ, जोसँग गुण्डा छ, जसले भ्रष्टाचार गर्न सक्छ, जसले राज्यमा लुटेको छ, त्यस्तो व्यक्तिले मात्रै चुनाव जित्न सक्दछ। यस किसिमको चुनाव प्रणालीलाई आमूल रूपमा परिवर्तन नगरिकन चुनावमा गएर केही सिट प्राप्त गरेर संसदमा पुगेर राजनीतिक परिवर्तन हुँदैन। त्यसैले मुलुकको राजनीतिक परिवर्तनको अबको आधारशिला र माध्यम भनेको केवल नागरिक आन्दोलन मात्र भन्ने ठहर गरेर त्यसको नेतृत्वको लागि मलाई जुन भूमिका र जिम्मेवारी दिएको छ त्यसका लागि म अध्यक्षज्यू लगायत नेपालका लागि नेपाली पार्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला म यो आन्दोलनका मूलभूत 7वटा एजेन्डा छन् र त्यो 7वटा एजेन्डालाई हामीले विस्तृत रूपमा 11 पृष्ठमा व्याख्या गरेका छौँ। मैले त्यो सबै व्याख्या सुनाउन सकिनँ समयको अभावले गर्दाखेरि, तर म हाम्रा 7वटा मूलभूत एजेन्डाहरू के हुन् भन्ने कुरा म राख्दछु र त्यस पछाडि म विभिन्न राजनीतिक दलहरू, व्यक्तित्वहरू, हाम्रा मित्र राष्ट्रहरूको विषयमा केही कुराहरू राख्न चाहन्छु। नेपालका लागि नेपाली पार्टी पृथ्वी पथ नेपालका लागि नेपाली पार्टीको आधारभूत वैचारिक र राजनीतिक मार्गनिर्देशक सिद्धान्त हो। यो आन्दोलनलाई हामीले परिवर्तनका लागि नागरिक आन्दोलनको नामाकरण गरेका छौँ, किनभने आज मुलुकमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत प्रत्येक क्षेत्रमा परिवर्तन चाहिएको छ। त्यसैले अबको परिवर्तन, अबको आन्दोलन भनेको एउटा ठुलो शान्तिपूर्ण र अहिंसात्मक क्रान्ति हुनेछ र त्यो क्रान्ति एकजना दुईजनाले गरेर पुग्दैन। आम नेपाली नागरिकहरूले यो क्रान्तिको लागि, यो आन्दोलनको लागि आफ्नो जिम्मेवारी र भूमिका लिनु पर्दछ भनेर हामीले यसलाई नागरिक आन्दोलनको संज्ञा दिएका छौँ। यसका मुख्य एजेन्डाहरू म पढ्न चाहन्छु। हाम्रो सबैभन्दा पहिलो एजेन्डा र यो मुलुकको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। भ्रष्टाचारको अन्त्य नगरेसम्म जोसुकै सत्तामा आए पनि, जतिसुकै परिवर्तन भए पनि त्यसले अर्थ राख्न सक्दैन। त्यसैले एक, भ्रष्टाचारको अन्त्य। पञ्चायत कालदेखि आजसम्म सत्तामा बसेका राजनीतिज्ञ, उच्च पदस्थ कर्मचारी, न्यायाधीश तथा राज्यको सुविधा लिएका सम्पूर्ण व्यक्तिहरूको सम्पत्तिलाई स्वतन्त्र, निष्पक्ष र अधिकार सम्पन्न नागरिक आयोग गठन गरी छानबिन गरेर भ्रष्टाचारीलाई आजीवन कारावास र सर्वोच्च अदालतसम्मको सजाय हुने कानुनी व्यवस्था गर्ने। भ्रष्टाचारीबाट जफत गरिएको सम्पत्ति युवा रोजगारी, निःशुल्क गुणस्तरीय व सर्वसुलभ शिक्षा र स्वास्थ्य, गरिबी नियन्त्रण, महिला सशक्तिकरण र सुकुम्बासी समस्या समाधानमा लगाउने। हामीले यो काम गर्न सकेनौँ भने निर्वाचनको माध्यमबाट जोसुकै सत्तामा आओस्, जतिसुकै सरकार परिवर्तन हुन्, त्यसले कुनै अर्थ राख्दैन। त्यसैले आज मुलुकलाई केन्द्रबिन्दुमा राखेर हामी प्रत्येकले आफ्ना व्यक्तिगत महत्त्वाकांक्षा, पद बेलुक्तालाई छोडेर मुलुकलाई केन्द्रबिन्दुमा राखेर भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ। दोस्रो, निर्वाचन प्रणालीमा आमूल परिमार्जन गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद, मन्त्री बन्न नपाउने तथा छरितो र मितव्ययी अर्थात् प्रधानमन्त्री सहित 11 जनाको मन्त्रीमण्डल, सांसद संख्या 115 सम्म मात्रै रहने, विदेशमा बस्ने नेपाली नागरिक समेतले ई भोटिङ गर्न पाउने र निर्वाचन प्रचार प्रसारमा आमूल परिवर्तन गरी गुण्डा, छलकपट, पैसा, मतदाता किनेर निर्वाचन जित्ने प्रणालीको अन्त्य गर्ने। जबसम्म यो काम गर्न सकिँदैन तबसम्म गरिने प्रत्येक निर्वाचन एउटा झुट हो, नागरिकको आँखामा छारो हाल्ने काम हो, मुलुकका समस्या समाधान नगर्ने एउटा षड्यन्त्र मात्रै। तेस्रो, हाम्रो महत्त्वपूर्ण एजेन्डा र यो एजेन्डाका बारेमा बोल्दाखेरि म अरू केही कुरा व्याख्या पनि गर्न चाहन्छु। नागरिक तन्त्र सहितको राज संस्था, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको राष्ट्रिय एकताका प्रतीकको रूपमा संवैधानिक सर्वोच्चता र संसदीय मर्यादाभित्र रहने तथा मुलुकको विदेश नीतिमा अहम भूमिका निभाई राष्ट्रिय अक्षुण्णता कायम राख्न प्रतिबद्ध नागरिक तन्त्र सहितको आधुनिक राज संस्था स्थापना गर्ने।
हामी यो कुरामा प्रष्ट छौँ। हामी राजावादी होइनौँ, हामी राजतन्त्रको पक्षमा छैनौँ, हामी 2047 सालको संविधान बिउताउने पक्षमा पनि छैनौँ, हामी राजालाई राजनीतिक अधिकार दिएर द्वन्द्व सृजना गर्ने पक्षमा पनि छैनौँ। त्यसैले म सम्पूर्ण राष्ट्रवादी मित्रहरूलाई के निवेदन गर्न चाहन्छु भने 2047 सालको संविधानमा फर्केर अब मुलुकमा परिवर्तन हुन सक्दैन। राजालाई राजनीतिक अधिकार दिएर राजालाई शक्तिशाली बनाएर मुलुकको समस्या समाधान हुन सक्दैन। त्यस किसिमको राजाको प्रयोग भइसकेको छ। नेपाली नागरिक नै सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्। राज्य शक्तिको स्रोत नेपाली नागरिक नै हुन्, राजनीतिक शक्तिको स्रोत पनि नेपाली नागरिक नै हुन् भन्ने यी तीनटा आधारभूत राजनीतिक सिद्धान्तलाई स्वीकार गर्ने राज संस्था मात्रै 21औं शताब्दीको आधुनिक राज संस्था हुन सक्दछ। त्यो राज संस्थाले मात्रै नेपालको राष्ट्रिय एकताको लागि भूमिका खेल्न सक्दछ। यो भन्दा बाहिर गएर हामीले राज संस्थाको कुरा गर्यौं भने मुलुकमा द्वन्द्व बढ्छ। यो कुरालाई राष्ट्रवादी मित्रहरूले बुझिदिनु भयो भने, राप्रपा लगायत विभिन्न घटकहरूले, विभिन्न संस्थाहरूले यो कुरा बुझिदिनु भयो भने आन्दोलनमा सँगै जान सक्ने एउटा वातावरण बन्छ। त्यसैले राज संस्थाको बारेमा पावरफुल राजा, शक्तिशाली राजा, पञ्चायत जस्तो राजा, शासन गर्ने राजाको परिकल्पना गर्न बन्द गर्नुहोस्। नेपालका लागि नेपालीले डे 1 देखि राखेको धारणालाई समर्थन गरेर आन्दोलनमा आउनुहोस् भनेर म सबै राष्ट्रवादी शक्तिहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छु। धर्मनिरपेक्षताको अन्त्य, नेपाललाई ओमकार परिवार, वैदिक, बौद्ध, किराँत, सिख, जैन सहितको नेपालमा बसोबास गर्ने सबै धार्मिक समुदायको सहिष्णुता, सहअस्तित्व र पहिचान रहने गरी सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउने। 5. संघीयताको खारेजी, केन्द्र र स्थानीय गरी दुई तहको मात्रै सरकार हुने, दलीय राजनीतिक आस्थाभन्दा माथि उठी विकास निर्माणमा केन्द्रित भए नागरिकलाई जन्मदेखि मृत्युसम्म चाहिने सम्पूर्ण सेवाहरू छिटो, छरितो र निष्पक्ष रूपमा प्रदान गरी उद्योग, व्यापार, व्यवसाय र रोजगारीमा साथ दिने अधिकार सम्पन्न स्थानीय सरकार कायम गर्ने। 6औं नागरिक सरकार स्थापना गर्ने, निर्वाचन प्रणालीमा आमूल परिमार्जन गरी निर्वाचन सम्पन्न गराउन, नागरिक आयोग स्थापना गरी भ्रष्टाचारलाई कारबाही गर्न, शिक्षा र स्वास्थ्यलाई निःशुल्क, गुणस्तरीय व सर्वसुलभ बनाउन एवं बैंकको ब्याज दर 2 देखि 5% सम्म मात्रै कायम गरी युवा रोजगारीका लागि 2% मा सहज रूपमा ऋण उपलब्ध गराउने कार्य सम्पन्न गर्न आन्दोलनकारी शक्तिले वैधानिक रूपमा स्थापना गर्ने सरकार नै नागरिक सरकार हो। यस सरकारले आम नेपाली, हामी प्रजा होइनौं, जनता होइनौं, नागरिक अधिकार सम्पन्न राज्य शक्तिको स्रोत र सार्वभौम नागरिक हौं भन्ने मान्यतालाई स्थापित गर्नेछ। र 7. समृद्ध नागरिक, नागरिक समृद्ध भएपछि मात्रै मुलुक समृद्ध हुन्छ। मुलुकको समृद्धिले मात्र नागरिक समृद्ध हुँदैन। मुलुकको समृद्धिको कुरा गर्ने जीडीपी बढ्ला, केही घराना, केही व्यक्तिहरू धनी होलान्, तर आम नागरिकहरू पछौडेपनामा, गरिबीमा र आर्थिक विपन्नतामा बाँच्नुपर्ने हुन्छ। त्यसैले जब सबै नागरिकहरू सम्पन्न हुन्छन् तब स्वतः मुलुक समृद्ध हुन्छ। त्यसैले नेपालका लागि नेपाली नागरिकमुखी एउटा अभियानबाट आएको पार्टी भएका कारणले हामी नागरिकको समृद्धिमा जोड दिन्छौँ। त्यसैले हामीले भन्छौँ, राजनीतिक परिवर्तनका लागि पृथ्वी पथ नेपालवादलाई आत्मसात गरी राष्ट्रिय एकता र राष्ट्रिय निर्माणको प्रक्रिया मजबुत बनाए मुलुकको अधिकार र मुलुकको आर्थिक र सामाजिक रूपान्तरण गरी नागरिकलाई समृद्ध बनाउने। मुलुकको समृद्धिको स्रोत उद्योग र बेरोजगारी हो भन्ने श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको दिव्य उपदेश अनुसार देशमा वार्षिक रूपमा कम्तीमा 2वटा ठुला उद्योग, 10वटा मझौला उद्योग र 25वटा घरेलु उद्योग खोल्नका लागि राज्यले, सरकारले बजेट छुट्याउने। हाम्रा यी मूलभूत एजेन्डाको हामीले व्यापक रूपमा व्याख्या गरेका छौँ। त्यो व्याख्या नेपालका लागि नेपालीको वेब पेजमा पनि आउनेछ, हामी पत्रकार मित्रहरूलाई पनि उपलब्ध गराउनेछौँ। अब म सबैभन्दा पहिला के निवेदन गर्न चाहन्छु भने यी हाम्रा एजेन्डाहरूमा कुनै पनि कमी कमजोरी छैन, यो मुलुकको हितमा छ। त्यसैले म प्रधानमन्त्री शेरबहादुर देउपा
एमाले नेता खड्गप्रसाद ओली, केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल लगायत मुलुकका सबै राजनीतिकहरूलाई र दलहरूलाई के निवेदन गर्छु भने यो गणतन्त्र भ्रष्टाचारी भयो। भ्रष्टाचारमा लिप्त गणतन्त्रले मुलुकलाई पार लगाउन सक्दैन। आज मुलुकको राष्ट्रियता करिबन कमजोर अवस्थामा पुगिसकेको छ। भूभाग मिचेको छ, धर्म संस्कृति लोप गरिएको छ, होली वाइनले राज गर्ने अवस्था आएको छ। यी सबै विकृतिका बावजुद मुलुक बचाउनु पर्नेछ। तपाईहरू असफल हुनु। तपाईहरूले आफ्नो असफलता स्वीकार गर्नुहोस् र अब यो आन्दोलनलाई दबाउने, यो आन्दोलनको विरोध गर्ने र आन्दोलनको विरुद्धमा जाने काम बन्द गर्नुहोस्। तपाईहरूलाई म निवेदन गर्छु, म हार्दिक रूपमा अनुरोध गर्छु, यो आन्दोलनलाई सहयोग गर्नुहोस् र अब परिवर्तनको लागि तपाईले साथ दिनुहोस्। अब तपाईहरूबाट मुलुक चल्न सक्दैन। तपाईले राजनीतिक नेतृत्व लिन सक्नुहुन्न। तपाईहरू असफल भइसक्नुभयो। कम्तीमा यो कुरा मात्रै स्वीकार गर्नुभयो भने पनि तपाईहरूलाई केही स्थान बस्न सक्छ। अब तपाईहरू प्रतिकारमा उत्रिनुभयो, नागरिक तन्त्रको विरुद्धमा उभिन थाल्नुभयो भने आम नेपाली नागरिकहरूले तपाईहरूलाई बढार्नेछन्। त्यसैले अब आन्दोलनको विरुद्धमा उभिने हिम्मत र साहस नगर्नुहोस्। राज्य संयन्त्रको दुरुपयोग बन्द गर्नुहोस्। म सम्पूर्ण विदेशी मित्रहरूलाई निवेदन गर्न चाहन्छु, के तपाईँ नेपाललाई भ्रष्टाचार युक्त मुलुकको रूपमा हेर्न चाहनुहुन्छ? के तपाईँ नेपालको विदेश नीति असफल भएको हेर्न चाहनुहुन्छ? के नेपाल आर्थिक सङ्कटमा गएको हेर्न चाहनुहुन्छ? के नेपाल एउटा बर्बादीको सङ्घारमा गएको हेर्न चाहनुहुन्छ? यदि हेर्न चाहनुहुन्न, तपाईँ विदेशीहरू नेपालको सच्चा मित्र हो भनेदेखि अब नेपालमा राजनीतिक परिवर्तन गर्ने समय आइसक्यो र त्यसको नेतृत्व नेपालका लागि नेपालीले लिन्छ। हामीलाई साथ दिनुहोस्। नेपाल प्रतिको दृष्टिकोण अब बदल्नुहोस्। अब कांग्रेसले, एमाले, माओवादीले, मधेसवादीले यस्ता दलहरूले अब नेपाल बचाउन सक्दैनन्। यदि तपाईँ नेपालको साँचो मित्र हो भने अब हामीलाई साथ दिनुहोस्। हामी तपाईहरूलाई पत्रचार गर्नेछौँ, हामी तपाईहरूलाई भेट्नेछौँ, हाम्रा कुरा राख्नेछौँ र अब यो सरकार र यो व्यवस्थालाई समर्थन गर्ने कुरा बन्द गर्नुहोस्, समर्थन फिर्ता लिनुहोस् भनेर म सम्पूर्ण विदेशी निकाय, नियोग र विदेशी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। साथै म यो पनि भन्न चाहन्छु, हाम्रा दुई ठुला छिमेकी मित्रहरूसँग हामी ज्यादै सुमधुर सम्बन्ध राख्नेछौँ। तपाईँ र हाम्रो बिचको सम्बन्ध नङ र मासुको सम्बन्ध हो। तपाईँले हामीलाई थिचोबिचो गरेर, हामीले तपाईँको विरोध गरेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। तपाईँ हामीले एकले अर्काका समस्या बुझ्नु पर्दछ। तपाईँ हामीले एकले अर्कालाई साथ दिनुपर्दछ। एकले अर्काको सार्वभौम सत्ता, राजनीतिक स्वाधीनता र सार्वभौम सत्ता र मुलुकको इन्टिग्रिटी, टेरिटोरियल इन्टिग्रिटीलाई सम्मान गर्न सकेको खण्डमा र हामीले अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्र सङ्घले अगाडि सारेका सिद्धान्तमा आधारित भएर संयुक्त राष्ट्र सङ्घको बडापत्रमा आधारित भएर सम्बन्ध सञ्चालन गर्न सकेको खण्डमा हाम्रा पनि समस्या समाधान हुन्छन्, तपाईँको पनि समस्या समाधान हुन्छ, हाम्रो मित्रता पनि नयाँ फेजमा पुग्छ। त्यसैले म भारत र चीनलाई अब तपाईँहरूले नेपालमा हुने राजनीतिक परिवर्तनको लागि तपाईँहरूले आफ्नो ढोका खुल्ला गर्नुहोस्। अहिलेको सिस्टम, अहिलेका नेता र अहिलेका दललाई समर्थन गर्न बन्द गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। राप्रपा र केही राष्ट्रवादी शक्तिहरूलाई निवेदन गर्न चाहन्छु। म केशरबहादुर विष्ट दाइलाई खुल्ला हृदयले भन्न चाहन्छु, तपाईँ एउटा पाएको राजनीतिज्ञ, धेरै कुरा बुझ्नुभएको राजनीतिज्ञ, सानातिना कुराहरूलाई बिर्सिनुहोस्, सानातिना मतभेदलाई बिर्सिनुहोस्। तपाईँ यो आन्दोलनको एउटा शीर्ष नेतृत्वको रूपमा बस्नुहोस्। तर यो आन्दोलन हाँक्ने यसको नेतृत्वको जिम्मा हामी लिन्छौँ। हामीलाई साथ र समर्थन दिनुहोस्। मुलुक दुखेको छ भने अब को नेता हुने भन्ने कुरोको विवाद होइन। अब हामी भोलि सत्तामा जानका लागि आन्दोलन गरिरहेका छैनौँ। यही सरकारले नागरिक सरकार गठन गरोस्, हाम्रा एजेन्डा पूरा गरोस्, नागरिक आयोग गठन गरेर भ्रष्टाचारलाई कारवाही गरोस्। हामीलाई सत्तामा जानु मिल्दैन, हामी चुनाव खेल्न, हामी सत्ता लोलुप भएर आन्दोलन गर्न लागिरहेका होइन। यो आन्दोलन निष्कर्षमा पुगेपछि को सत्तामा जान्छ, कसले सरकार चलाउँछ, हामी त्यही बेला निर्णय गरौँ। अहिले म प्रधानमन्त्री हुन्छु, म मन्त्री हुन्छु भन्ने आकांक्षा निकालिदिनुहोस्, म नेता हुँ भन्ने आकांक्षा निकालिदिनुहोस्। त्यसैले म केशर दाइलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, हातेमालो गरौँ, तपाईँ शीर्ष स्थानमा बस्नुहोस्, हामी स्वीकार गर्छौँ र यो आन्दोलनलाई निष्कर्षमा पुग्यो। म राप्रपालाई भन्न चाहन्छु, राजेन्द्रजीको निर्वाचित जित्नमा हामीले जुन महत्त्वपूर्ण योगदान खेलेका छौँ त्यसलाई नबिर्सिनुहोस् र आज कमल थापाको प्रवृत्तिलाई पराजित गर्न जसरी राप्रपाका नेताहरू डाक्टर प्रकाश चन्द्र लोनी, पशुपति शमशेर राणालाई हामीले गएर बरु तपाईँ निर्वाचनमा नलड्नुहोस्, राजेन्द्र लिङ्गेलाई जिताउँ, त्यही कारणले राजेन्द्र लिङ्गेजी जित्नुभयो।
हामीले भन्यौं राप्रपाका मतदाताहरूलाई कमल थापा प्रवृत्तिलाई पराजित गरेर राजेन्द्र लिङ्गेलाई जिताउँ। हाम्रो कारणले राजेन्द्र लिङ्गेले जित्नु भएको छ। तर म राजेन्द्र लिङ्गेजीलाई भन्छु, तपाईहरु आन्दोलनबाट भागिरहनु भएको छ। तपाईहरु चुनाव जित्ने प्रवृत्तिमा मात्र जानु भएको छ। तपाईका एजेन्डा सीमित भइसकेका छन्। केवल राजा र धर्मको मात्रै कुरा गरेर यो मुलुकको समस्या समाधान हुँदैन। नेपालका लागि नेपालले उठाएका कतिपय एजेन्डाहरू राजनीतिले बोल्नुहुन्छ, तर पार्टीबाट निर्णय गराउनुहोस्, हाम्रा एजेन्डाहरू स्वीकार गर्नुहोस् र आउनुहोस्। तपाईँ र हामी आन्दोलनमा सँगै जान सक्छौँ। तर पञ्चायतको लेगेसी बोकेको पार्टीसँग नेपालका लागि नेपाली कहिले पनि एकीकरण हुन सक्दैन। त्यसैले म भन्छु, राप्रपा बन्द गर्नुहोस्, हामी नेपालका लागि नेपाली बन्द गर्छौँ। अरू राष्ट्रवादीले आफ्नो अभियान बन्द गर्नुहोस्, एउटा नयाँ शक्ति निर्माण गरौँ र त्यो नयाँ शक्तिको नेतृत्व बालकृष्ण नेउपाने जस्ता राष्ट्रवादी व्यक्तिहरूलाई जिम्मा दिएर हेरौँ न एकचोटि के हुँदो रहेछ। यदि हामी आफै नेता हुनका लागि आफ्नै स्वार्थका लागि मात्रै कुरा गरेका छौँ, संसदमा पुग्न र मन्त्री बन्नका लागि मात्रै कुरा गरेका छौँ भने राप्रपाले पनि यो मुलुकमा हामीले जे आशा गरेका छौँ त्यो आशालाई साकार पार्न सक्दैन। त्यसैले म तपाईहरुलाई अनुरोध गर्छु, चुनावलाई केन्द्रबिन्दु बनाएर राख्नुहोस्, आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर हातेबालो गरौँ। म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई भन्छु, तपाईहरु राजाको बारेमा कन्फ्युज भएर सक्रिय राजा, पञ्चायतको राजा, 47 सालको संविधान जस्ता अनावश्यक कुरा नगर्नुहोस्। दुनियाँको कुनै पनि ठाउँमा 21औं शताब्दीमा संवैधानिक सर्वोच्चता र संसदीय मर्यादालाई स्वीकार नगर्ने राजा अब दुनियाँमा कहीँ पनि छैनन्। होला साउदी अरेबियामा त्यसको आफ्नै छुट्टै अवस्था छ। त्यसैले हामीले खोजेको राजा ब्रिटेनको महारानी जस्ता हुन्, जापानको सम्राट जस्ता हुन्, नेदरल्यान्डको जस्तो हुन् र कम्बोडियाको जस्तो हुन्, जसले मुलुकको एकतालाई सबैभन्दा सर्वोपरि राखेर एकताको प्रतीकको रूपमा बस्छन्। एकताको प्रतीकको रूपमा बस्नुभन्दा ठुलो अधिकारहरू केही पनि हुन सक्दैन र विदेश नीतिसँग सम्बन्धित केही अधिकार राजालाई दिनुपर्दछ भन्ने कुरामा नेपालका लागि नेपाली प्रश्न छ। त्योभन्दा बेसी हामीले राजाको बारेमा अधिकार सम्पन्न बनाउन खोज्यौँ भने त्यसले दुर्घटना निम्त्याउँछ, न राजा आउँछन्, न राज संस्था बच्छ, न हाम्रा उद्देश्य नै पुरा हुन्छन्। त्यसैले म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई नेपालका लागि नेपालले अघि सारेको धारणालाई एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि हेरिदिनुहोस्, पढिदिनुहोस्, मनन गरिदिनुहोस्, आउनुहोस् छलफल गरौँ। तपाईँ हामी सबै सानातिना विभेदलाई मतभेदलाई छोडेर एक ठाउँमा बसेर अब आन्दोलनको आँधी बेरी ल्याउनु पर्दछ भनेर म उहाँहरूलाई अनुरोध गर्छु। तर राष्ट्रवादी शक्ति मात्रै एक ठाउँमा आएर राजनीतिक परिवर्तन हुन सक्दैन, हामी त्यसमा प्रष्ट छौँ। त्यसैले म निवेदन गर्छु, विप्लव जस्ता राष्ट्रवादीहरू, प्रकाण्ड जस्ता राष्ट्रवादीहरू, सीपी मैनाली जस्ता राष्ट्रवादीहरू, विजुक्ष जस्ता राष्ट्रवादीहरू, सीपी गजुरेल र मोहन वैद्य जस्ता राष्ट्रवादी प्रगतिशील शक्तिहरू पनि एक ठाउँमा आउनुपर्छ। अहिले होला भोलि वैज्ञानिक समाजवादमा तपाईँ पुग्नु होला, तर पहिला भ्रष्टाचारको अन्त्य गरौँ न, पहिला मुलुक बचाउन, पहिला नागरिक सरकार स्थापना गरौँ न, पहिला शिक्षा र स्वास्थ्यलाई निःशुल्क सर्वसुलभ र गुणस्तरीय बनाउन, पहिला गरिबी अन्त्य गरौँ, युवालाई 2% ब्याज दरमा रोजगार दिउन, त्यही हो वैज्ञानिक समाजवाद। त्यसैले म भन्छु, तपाईहरु राष्ट्रवादी व्यक्तित्व, प्रगतिशील व्यक्तित्व, प्रगतिशील शक्ति हो। हामी हिजो तपाईहरुमाथि भएको दमनमा पनि तपाईहरुकै साथ दिएका थियौँ। हामीले तपाईमाथि दमन हुनु हुँदैन भने आज पनि साथ दिन्छौँ। आउनुहोस्, सहकार्य गरौँ, मुलुकलाई बचाउँ, नेतृत्व कसले लिने छिरोफानो गरौँला। तपाईँले नेतृत्वले पनि हुन्छ, बालकृष्णजीले पनि हुन्छ, राजेन्द्रजीले पनि हुन्छ, मैले पनि जसले पनि हुन्छ। नेतृत्वको प्रश्न होइन, प्रश्न हो यो मुलुकका समस्या समाधान गरेर मुलुकका रूपान्तरण। नेपालका लागि नेपाली डेमोक्रेसी नागरिक तन्त्रप्रति प्रतिबद्ध छ। हामी प्रजा पनि होइनौँ, हामी जनता पनि होइनौँ, यो कुरा बुझ्न जरुरी छ। 2047 साल पछाडिको परिवर्तनले हामीलाई जनता बनायो, हामी जनता होइनौँ, हामी नागरिक। 2047 सालभन्दा अगाडि 19 सालले हामीलाई प्रजा बनायो, हामी प्रजा होइनौँ। त्यसैले नेपाली काङ्ग्रेसभित्र थुप्रै डेमोक्रेसीमा आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ। अब तपाईँ आफ्नै पार्टीमा बस्नुहोस्, हामीलाई त्यसमा हामी स्वागत गर्छौँ। तर यो आन्दोलनका एजेन्डालाई समर्थन गरेर तपाईँ पनि यो नागरिक आन्दोलन समितिमा बस्नुहोस् र गाउँदेखि सहरसम्म हामी आन्दोलन उठाउँ। र म एमाले भित्रका साथीहरूलाई भन्न चाहन्छु, माओवादी भित्र पनि थुप्रै राष्ट्रवादी साथीहरू छन्। अब तपाईँले आउट अफ दि बक्स आउने बेला हो, अब निर्णय गर्ने बेला हो। अब तपाईँ माओवादी तपाईँको स्पेस होइन, एमाले तपाईँको ठाउँ होइन, काङ्ग्रेस तपाईँको ठाउँ होइन, अबको ठाउँ हो नेपालका लागि नेपाली। त्यसैले सबै महत्त्वकांक्षालाई छोडेर मुलुकलाई केन्द्रबिन्दुमा राखेर यो आन्दोलनमा एउटा आँधी बेरी ल्याएर मुलुकलाई परिवर्तन गर्नका लागि एक ठाउँमा बसौँ। हामी तपाईँसँग छलफल गर्छौँ र यो 1 महिनाभित्रमा हामी बृहत्तर रूपमा यो आन्दोलन समिति निर्माण गर्छौँ, मुलुकभरि संयन्त्र निर्माण गर्छौँ। त्यसका लागि सबैले हामीसँग समर्थन गर्नुहोस् भन्दै
धेरै समय हामीले लिइसक्यौँ। म अरू धेरै कुरा राख्न चाहन्न र संक्षेपमा म यहाँलाई के भन्न चाहन्छु भने अबको विकल्प आन्दोलन मात्रै हो। त्यसैले आन्दोलनलाई साथ दिनका लागि यहाँहरूको जुन भूमिका छ पत्रकार मित्रहरूको, मिडियाको, त्यो मिडियाले आन्दोलनका कुरालाई नागरिकहरू समक्ष पुर्याइदियोस् र तपाईँहरूको यो भूमिकालाई हामीले मुक्त कण्ठले प्रशंसा गर्नेछौँ। धन्यवाद।